नेपाल फेरि उठ्नेछ। यो नेपाल हो, यहाँ नेपाली छन्। यो नेपाल हो, यहाँ नेपाली छन्। जसले हार्न जानेको छैन त्यसैले फेरि नेपाल फेरि उठ्नेछ। भूकम्पमा 10,000 सन्तान गुमायौं, कयौं गाउँ ठाउँ गुमायौं। धरहरा ढल्यो, लाग्थ्यो सारा देशै ढल्यो, तर पनि हामी उठ्यौं, किनकि यो नेपाल हो, हामी नेपाली हौं। त्यो भूकम्पको कम्पनमा त उठ्यौं हामी, देश बढाउन जुट्यौं हामी। जसो तसो लर्खरिँदै उठेको नेपाल आज फेरि बाढी पहिरोले बगाएको छ, बाढीले डुबाएको छ। डङडङ लडेको नेपाल जसो तसो उठ्नै लाग्दा बाढीले फेरि लडाएको छ। हेर्दा हेर्दै प्रियजनहरू बगाएको छ। गरिबलाई प्रकृतिले समेत ठगेको देखियो, मान्छेसँगै ठुला ठुला सपना समेत बाढीले लगेको देखियो। जसलाई जनताले भगवान माने विपदको बेला ती भागेको देखियो। तर यो नेपाल हो, अनि यहाँ नेपाली बस्छन्। जसको मनमा बुद्ध हुन्छ कहिल्यै हार्दैनौ जब युद्ध हुन्छ। यो नेपाल हो, अनि यहाँ नेपाली बस्छन्। जसको मनमा बुद्ध हुन्छ कहिल्यै हार्दैनौ जब युद्ध हुन्छ। ऊ नेपाली हो, उठ्न मन पराउँछ। उसको हिम्मतदेखि मृत्यु समेत डराउँछ। हो, आज नेपाल जताततै डुबेको छ। लाग्छ नेपाल बर्बाद भएको छ। नेपाली अतालिएका छन्, आशा र खुसी पखालिएका छन्। बाटो बन्द छ, घर पुरिएको छ, छिमेकी बेपत्ता भएको छ। तर पनि ऊ अझै नेपाल उठाउन मन दहरो पारेर मैदानमा गएको छ। हेर त, ज्यान बाजी राखेर अरूलाई बचाएको छ। यही पुस्ताले नेपाल उठाउनेछ। ढुक्क हुनुहोस् आमा, ढुक्क निर्ढुक्क हुनु नेपाल छ आमा। तिम्रो सन्तानको नसामा इमान र वीरताको रगत बगेको छ। तब न म भन्छु, हाम्रै पुस्ताले यी दुःख भोग्यो, शास्ति भोग्यो। नेपाल कहिल्यै नढल्ने गरी, नेपाली कहिल्यै नगल्ने गरी नेपाल उठाउनेछ। हो, नेपाल फेरि उठ्नेछ। हामी उठाउनेछौँ हाम्रो देशलाई, संसारले शिर ठाडो गरेर हेर्ने गरी, सगरमाथा चाहिँ कहिल्यै नझुक्ने गरी नेपाल फेरि उठ्नेछ। यहाँ नेपाली बस्छन्। हो, नेपाल फेरि उठ्नेछ।